केमिस्ट्री चेन्ज हुन्छ, शरीरको केमिकल चेन्ज हुन्छ र त्यही चेन्जको कारणले गर्दा अनौठा कुराहरू घट्छन्, जुन कुरा अहिलेसम्म यो सभ्यताले हामीलाई दिएको छैन। र आजकै बुलेटिनमा एउटा स्वास्थ्यको रिपोर्ट पनि छ हेमोफिलियाको बारेमा। त्यो रोग लागिसकेपछि निको हुने होइन, मृत्युलाई पुर्ने मात्रै हो। त्यहाँ मेडिकल साइन्सका चाहिँ विद्यार्थीहरू यहाँ हुनुहुन्छ, कोही डाक्टर साहब पनि हुनुहुन्छ होला है, त्यो सबैलाई थाहा भएको कुरा। संसारभरमा कतै पनि उपचार नहुने रोग सक्यो, त्यो इम्प्रुभ नहुने, त्यो भयो कि भयो, गयो कि गयो। अनि सबभन्दा ठुलो समस्या हिँड्न नसक्ने, कट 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 खाने शरीर एक किसिमबाट। सानै उमेरमा फेरि यो बुढेसकालमा हुने पनि कुरा भएन, अनि त्यसपछि चाहिँ हिँड्नै नसक्ने। त्यस्तो केसमा एकजना भाइ, आजको पेपरमा हेर्नुहोस्, आजको बुलेटिनमा हेर्नुहोस्, हामीले उनको रिपोर्ट छापेका छौँ। अब उनले हिजो गर्न त्यत्रो मेडिकल साइन्स है, उनको पैसो, उनको शिक्षा, सबै कुरा जोडेर उनले पीडा भोगिरहेका थिए र यहाँ उनलाई ल्याउँदाखेरि, त्यो केटोलाई यहाँ ल्याउँदाखेरि उनको हालत कुञ्जिएको अवस्थामा थियो। उनलाई बडा मुस्किलका साथ समातेर मोटरसाइकलमा राखेर एकदमै चाहिँ लगारेर तानेर खिसारेर जस्तै ल्याउनु पर्थ्यो, त्यस्तै नै ल्याइएको थियो, हिँड्नै नसक्ने अवस्थामा। अनि हिँड्नु नसक्नु त शरीर कुञ्जिएको भयो, शरीरको समस्या भयो, त्योभन्दा गाह्रो चाहिँ दुखाइ र अपङ्गता। त्यस्तो फेरि उमेर चाहिँ 20 वर्ष पनि नपुगेको, क्यान यु इमेजिन इट? अहिले त्यो केटा बडा आफै चाहिँ हिँडेर आउँछ, एकदम नौलो जिन्दगी पाएका छन्, जो कि सामान्यतया हामीले सोच्नै सक्छौँ। अब जति पनि भयो त्यो त सक्यो, अब केही वर्ष अझै चाहिँ बाँच्नु छ, केही वर्षको पहिलो दिन हो आज। त्यसकारण तपाईको पहिलो दिनको भएको कारणले, पहिलो यो दिन भएकोले आज तपाईको बर्थडे हो। है, सालगिरह मुबारक भन्छ नि, ह्यापी बर्थडे टु यु। याद राख्नुहोस्, जति बाँचियो सक्यो, अब बाँच्ने जिन्दगीको पहिलो दिन हो यो। त्यसकारण आजको दिनबाट त्यो गल्ती, हिजोको जिन्दगीबाट सिकेर त्यो गल्ती नदोहोर्याउने हो भने तपाईको पुनर्जन्म नदोहोर्याउने हो भने सबै कुरा बदलिन्छ। बदल्नुस् मन सक्यो कुरा, किन भन्नाले मनैले सबैलाई बन्दी बनाइदिएको। अनि मेडिकल साइन्सलाई नै साक्षी राख्ने हो भने हाम्रो यो बडीको सेल्सहरू पनि 1 वर्षमा 98% सेल्सहरू फेरिन्छ। आजको दिनबाट, आजको मितिबाट अर्को सालसम्ममा तपाईसँग त्यही सेल रहने पनि होइन, सबै चेन्ज हुन्छ। त्यसकारण आजबाट तपाईले नौलो खाना, नौलो विचार, नौलो ढङ्गबाट बाँच्ने हो भने अर्को वर्षमा त पुरा नौलो शरीर आउँछ तपाईको। होइन भने त्यही पुरानो खाने, पुरानै हग्ने, अनि जिन्दगीलाई त्यही पुरानै पारामा लग्ने हो भने अहिले जति दुःख पाइयो, यो दुःखको त्यो दुःखको ब्याज शुद्ध थपेर आउँछ। बेइमानी, बेवकुफी, नादानी जति गरियो नि त्यो त धेरै सिकिसके। अब त हामीलाई सजिलो छ त्यो गर्न। अब किन भन्नाले धेरै च्याम्पियन छौँ हामी। के नचाहिने खाने त्यसमा च्याम्पियन छौँ, कसरी कपाल तुरुन्तै फुलाउने च्याम्पियन छौँ, कसरी शरीरलाई कमजोर पार्ने च्याम्पियन छौँ, कसरी झुटो बोल्ने च्याम्पियन छौँ, कसरी बेइमानी गर्ने च्याम्पियन छौँ। अब त्यो च्याम्पियन गुण त छ नि हामीसँग, किन खुब च्याम्पियन पनि पियो। त्यसलाई बोकेर फेरि अगाडि बढ्ने हो भने अहिले त हालत यो पुग्यो भने अबको जिन्दगी त योभन्दा भयानक छ। त्यसकारण बुझ्ने हो भने दिस इज द फर्स्ट डे अफ योर लाइफ अगेन। यदि बुझ्ने हो भने श्रीखण्ड हो कि खुर्पाको बिड हो, त्यो बुझ्ने मान्छेमा निर्भर हुन्छ। नत्र भने त जिन्दगी अब तपाईको कपालै फुलेको छ भने सेतो आउने भयो।
अब तपाईँ रोगै बोकेर बाँचेको छ भने त्यो रोगबाट निको हुने भयो, सबै कुरा चेन्ज हुने भयो। अब त किन भन्नाले एक्सपेरिमेन्टल्ली यी कुराहरू अगाडि आइसकेका छन्। यदि अरूलाई हुन्छ भने तपाईँलाई नहुने भन्ने कुरा के हुन्छ? विज्ञान त आयो नि त्यसको। त्यसैले त हामीले भनेको कि पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर सेतो कपाल कालो हुँदैछ। थ्याङ्क यू। तुलसीराम ऋषि सर्वदै गुरुदेव शिर झुकाई प्रणाम। गुरु ऊर्जा प्रक्षेपणमा हजुरका अनुभवमा कस्तो प्रभाव परिरहेको हुन्छ सुन्न पाए आभारी हुने थिए। यो प्रश्न क्लियर छैन, यसलाई पुनर्लेखन गरेर ल्याउनुहोस्। प्रश्न भयो गुरु ऊर्जा प्रक्षेपणमा हजुरका अनुभवमा कस्तो प्रभाव परिरहेको हुन्छ। यो त अरूको अनुभवको कुरा पो आउँछ, मेरो अनुभवको कुरा त यसमा आउँदैन कि। त्यसकारण यो प्रश्न पुनः यदि भन्न जान्दैन भने फेरि लेखेर ल्याउनुहोस्। पूजनीय गुरुदेव कोटि कोटि वन्दन। विश्वास सानोठिनी क्याम्पस स्नातक प्रथम वर्ष। सुमूत्र सेवन उपचार पद्धति बारे साह्रै जिज्ञासा छ। शरीरका विकारहरू पिसाबको रूपमा बाहिर निष्कासित विषाक्त तरल पदार्थ कसरी औषधिको रूपमा सेवन गर्न लाभदायक हुन्छ? यो हानिकारक हुँदैन र? सम्बन्ध इंग्लिश में एउटा भनाइ छ, लिटल नॉलेज इज डेन्जरस। अल्प ज्ञान भयंकर। सुमूत्र अथवा मूत्र भनेको शरीरको विकार भनेर हामीले भनेका छौं नि, हामीले त त्यस्तै लागेको होला। तर मेडिकल एनालिसिस अनुसार मूत्रको संरचनाभित्र 98% शुद्ध पानी रहन्छ। यति शुद्ध कि तपाईको संसारको कुनै पनि फिल्टरले त्यति शुद्ध पानी छान्न सक्दैन। यो हाम्रो किडनी यस्तो राम्रो जाली हो, त्यस्तो जाली अहिलेसम्म बनेकै छैन। त्यो आमा बाबुले मात्रै बनाउन सक्छ। अतः यसमा जति पानी छन् त्यति शुद्ध पानी संसारमा कहीँ पनि हुँदैन। सामान्य अवस्थाको कुरा रह्यो 2% तत्त्वको कुरा। त्यो 2% के हो भनेर एनालाइसिस गर्दाखेरि 200 प्रकारका भिटामिन्स, मिनरल्स, हर्मोन्स, एन्जाइम्स जुन शरीरको लागि चाहिने तर शरीरले खपत गर्न नसकेर फाल्छ। त्यो भनेको के त भने सुमूत्रमा फालिने, जसलाई तपाईले तत्त्वहरू 4 भन्नुहुन्छ, त्यो 4 भनेको 4 त देखिन्छ तपाईलाई। किन 4 मा विचार गर्नुहुन्छ नि 4 मान्छे भनेको यति अद्भुत प्राणी, भूत भन्दा खतरनाक। किनभने आफैले 4 ठाउँ रोजी पिसाब गर्ने, पिसाब 4 भनेर नपत्याए फ्रेस ग्लास लिनुहोस्, एकदम सफा गर्नुहोस्, रुमालले पुछ्नुहोस्, सेतो टावल च्याप्ट राम्रै ग्लास लिनुहोस्, चट्ट उठाएर हेर्नुहोस्, यति सुन्दर हुन्छ त्यो लिक्विड। घरमा गएर ट्राई गर्नुहोस् अहिले गएर। कसले रोकेको छ तपाईँलाई? मूत्र तपाईँकै हो, ग्लास तपाईँकै हो। अरूको ग्लास पैँचो नलिनुहोस्, किन मान्छन्? आफ्नै ग्लास प्रयोग गर्नुहोस्, च्याट्ट हेर्नुहोस्, त्यो मूत्र यति सुन्दर हुन्छ। त्यसलाई एकजना फिजिसियनले नामै दिए लिक्विड गोल्डन।
Can you imagine? सुनको झोल रे, a liquid gold, golden liquid. त्यस्तो चिजलाई फोर भन्छ बा। अब फोर ठाउँमा फालेर त्यो फोर हुँदैन। नभए क्लासमा हेर्नुहोस् नम्बर 1 त्यति सुन्दर अरू केही पनि हुँदैन, त्यति सफा अरू केही पनि हुँदैन। इनकेस तपाईँलाई रोग लागेको अवस्था छ भने, जस्तै युरिनरी ट्र्याक इन्फेक्सन भइरहेको छ, किडनीमा प्रब्लम आइरहेको छ भने अनि कलर चेन्ज हुन्छ, धमिलो आउन सक्छ, रातो रातो हुन सक्छ, कालो कालो हुन सक्छ। हो त्यो बेला फोर हुन सक्छ, त्यो सम्भावना छ। तर सामान्य अवस्थामा साह्रै सुन्दर हुन्छ, साह्रै सफा हुन्छ। त्यसकारण किडनी ड्यामेज भएको अवस्था, युरिनरी ट्र्याक इन्फेक्सन भएको अवस्था बाहेक अन्य सबै अवस्थामा युरिन वन्डरफुल, युरिन इज रियली वन्डरफुल। त्यसलाई लिक्विड गोल्ड भनिहालेँ मैले। तपाईँ दिनदिनै चाहिँ सुन प्रड्युस गर्ने अनि गरिब मर्ने, अनि तपाईँ फेरि त्यसलाई फोर भन्ने मान्छेलाई जवाफ कस्तो पनि हुन्छ भने त्यो हामीले गरेको पिसाबलाई जम्मा गरेर राख्ने र 1 महिना 2 महिना 3 महिनापछि त्यसलाई चाहिँ त्यत्तिकै पानी मिसाएर बारीमा खन्याउने हो भने एकजना मान्छेले 1 रोपनी जग्गाको लागि मलै किन्नु पर्दैन। दिस इज अ फ्याक्ट। एकजना मान्छेले जति पिसाब गर्छ 1 रोपनी जग्गा चल्छ, त्यसबाट मल पर्दैन। 1 वर्षको लागि 1 वर्षको पिसाब 1 रोप्ने जग्गाको लागि 1 वर्षको मल, तपाईँ कल्पना गर्नुहोस्। तर त्यसलाई चलाउने तरिका थाहा पाउनुपर्छ फेरि, किन भन्दाखेरि तपाईँको पिसाब भाँडा बिरुवामाथि गरेर त मर्छ। त्यसो गर्न तपाईँले एउटा बक्समा जम्मा गर्नुहोस्, टाइट गर्नुहोस् बिर्को है, त्यसमा खन्याउँदै जानुहोस्। अथवा यस्तो एउटा मेकानिजम बनाउनुहोस् जहाँ कि स्टोर होस्, त्यो पिसाब त्यसरी स्टोर गर्न सकिन्छ। अनि त्यसबाट झिकेर 2 महिना 3 महिनापछि झिकेर पानी मिसाएर युज गर्न मिल्छ। त्यसैले बुझ्नुपर्ने कुरो के त भने यदि त्यो फोर हो भने त्यो मलको काम त नगर्नुपर्ने उसले, न्युट्रिसन नभएको भए। मल भनेको न्युट्रिसन, त्यसमा भिटामिन्स, मिनरल्स, एन्जाइम्स, हर्मोन्स शरीरले त्यो खपत गर्न सकेन, बाहिर निस्क्यो। त्यसकारण त्यो फोर हो। त्यसरी बुझ्नुहोस्। अनि फोरै भएर के भयो? किन भन्नाले कुनै कुनै कुरा थोरै मात्रामा गएपछि त्यो फोर पनि स्वभावै काम गर्छ त्यसले। त्यसैले युरिनलाई एनालाइसिस गर्दाखेरि सामान्यतया त्यो फोर छँदै छैन तपाईँ हामीलाई लागे जस्तो। अब बनाउने जुन सवाल छ, तपाईँ जथाभावी खानुहुन्छ भने मात्रै गर्नुहुन्छ। छान खाएर हेर्नुहोस्, अनुभवीहरू हाँसिहाल्ने। रक्सी खाएर हेर्नुहोस्, गनाउँछ। कफी खाएर हेर्नुहोस्, कफीको बास्ना आउँछ। त्यो त तपाईँले जे इनपुट दिनुभयो, आउटपुट दिनुभयो, इनपुट दिनुभयो, त्यही आउटपुटको रूपमा निस्कने हो। तपाईँ स्याउ खानुहोस्, क्वा स्याउ टन्न खानुहोस्, पिसाब गर्नुहोस्, जुस निस्क्यो, स्याउ। नेपाली जनता गरिब, जुसर मिसिन किन्नै सकेन भन्नै पर्दैन। आफै जुसर हो, क्वाको यहाँ राखे, त्यहाँबाट तल भगवानले पाइप साइप फिट गरेर ल्याएको छ। यार मान्छे त्यत्तिकै रोगी भएको भएर बुद्धि नभए उल्टो उल्टो कुरामा गयौँ हामी। त्यसकारण त्यसलाई चाहिँ 200 किसिमभन्दा बेसीका तत्त्वहरू भएको कारणले गर्दा त्यो मेडिसिनल तत्त्व नै हो, त्यसले राम्रै गर्छ, गरिरहेकै छ। यसलाई फोर भन्ने यो साला खाला बुद्धि हो, खुद्रा विचार। यो खुद्रा विचार हचुवाको विचारमा चाहिँ नजानुहोस्। यही हचुवाको विचार, यही हचुवा विचारले नै मान्छे बर्बाद भएको। अब यो जसले लेखेको छ शान्तिनी क्याम्पस स्नातक विश्वास रहेन, अब विश्वास झट्ट गरिहाल्ने यस्तो यस्तो कुरामा नाम पनि विश्वास, फेरि नाम पनि इन्भर्टेड कमा।
अविश्वास राख्नुस् न। एक्सपेरिमेन्ट गरेर हेर्नु पर्यो नि, विश्वास गरेर हुन्छ? एक्सपेरिमेन्ट गर्नुहोस्। पूज्य गुरुदेव मनोक्रान्तिमय पियाजी अभिवादन वसन्त डाङ्गी भक्तपुर। हजुरले प्रोफाइल मासिकको वर्ष 1 अंक 2 मन्सिर महिनाको अङ्कमा संविधान सभाको चुनावमा मनोक्रान्तिले भाग लिन्छ, यसलाई सदुपयोग गर्छौं नै, यस चुनावले गिरिजाप्रसादहरूको बौद्धिक दरिद्रताको छानबिन हुन्छ भन्नुभएको थियो। के अब मनोक्रान्ति एउटा पार्टीको रूपमा राजनीति पनि गर्छ? स्पष्ट पारिदिए आभारी हुन्छन्। मनोक्रान्ति पार्टीको रूपमा राजनीति मनोक्रान्तिले अहिले यसरी गर्दैन। पहिलो कुरा किन भन्नाले मनोक्रान्ति भनेको संसारको सबै राम्रो कुराको जोड भएको कारणले गर्दा राम्रो कुरा यसले जोड्ने नै भयो। राजनीति त खराब कुरा मानिन्छ, अनि मनोक्रान्ति भनेको संसारको सबै खराब कुराको सदुपयोग पनि हो। त्यसकारण राजनीति खराब मान्ने हो भने सदुपयोग गर्ने हो, राम्रो मान्ने हो भने जोड्ने हो। अब पहिला वर्गीकरण गर्नु पर्यो, राजनीतिलाई कहाँ राख्ने, यो राम्रो हो कि खराब हो? खराब हो भने सदुपयोग गर्नु पर्यो, अथवा राम्रो हो भने त्यसलाई जोड्नु पर्यो। र मनोक्रान्ति सिङ्गो पार्टीको रूपमा कहिले पनि आउँदैन, त्यो कुरा चाहिँ बुझिराख्नुहोस्। किन भन्नाले संसारको सबै मान्छेलाई सबै कुरा चाहिँदैन। कोही डक्टर बन्छन्, कोही इन्जिनियर बन्छन्, कोही पाइलट बन्छन्, कोही व्यापारी बन्छन्, कोही दार्शनिक बन्छन्, कोही वैज्ञानिक बन्छन्, कोही राजनेता बन्छन्। त्यसरी राजनेता बन्नको लागि जन्मेकाहरूले मनोक्रान्तिमुखी राजनीति गर्छन्, त्यति मात्रै कुरा। त्यसकारण मनोक्रान्ति स्वयं नै यो सम्पूर्ण सिङ्गो मुभमेन्ट नै मनोक्रान्ति पार्टी आँटेको हिँड्छ। यसको त कल्पना नगर्नु। त्यही भन्नाले मनोक्रान्ति मूलत आध्यात्मिक अभियान हो, मूलमा यो आध्यात्मिक छ। र अब मूलमा आध्यात्मिक भएपछि माथि माथि आएपछि कतै हेर्नुहोस् न, कतै स्याउ फल्छ, कतै पात फल्छ, कतै फुल फल्छ, कतै हाँगा बिङ्गा निस्कन्छ। एउटा बिरुवालाई हेर्नुहोस् तपाईँले, जरो एउटा हुन्छ, बिस्तारै माथि गाँठ निस्कन्छ, गाँठ अर्कै हुन्छ, त्यसबाट पात अर्कै निस्कन्छ, त्यो अर्कै बेग्लै हो। अनि त्यसपछि फुल बेग्लै निस्कन्छ, फेरि मिल्दैन केही पनि कुरा, अनि फेरि चाहिँ फल अर्कै निस्कन्छ, त्यो बेग्लै कुरा हो। त्यस्तै मनोक्रान्ति मूलत आध्यात्मिक हो। किन भन्नाले आफूलाई बदल्नु भनेकै आध्यात्मिकता। अनि माथि आइसकेपछि कोही मान्छे राजनीतिकै लागि जन्मेको हुन्छ, लिडरसिपकै लागि जन्मेको हुन्छ, र त्यसको लागि चाहिँ मनोक्रान्तिले बाटो खोलिदिन्छ। ठिक छ, तिमी जुन चिजको लागि जन्मेको छ। अनि हामीले यो संविधान सभाको चुनाव मनोक्रान्तिले भाग लिन्छ भन्नुको अर्थ पत्रिकालाई त्यसरी विश्वास चाहिँ गर्नु हुँदैन। किन भन्नाले एउटा भनेको हुन्छ, उनीहरूले धेरै घुमाएर लेख्छन्। एउटा कुरा याद राख्नुहोस्, पत्रिकाले जसरी लेखेको छ त्यसरी विश्वास कहिले पनि गर्नु हुँदैन। पत्रिकाको आफ्नै इन्ट्रेस्ट हुन्छ, मिडियाको आफ्नै इन्ट्रेस्ट हुन्छ, अनि उनीहरूले चाहिँ त्यो कुरा लेख्दाखेरि मसालेदार बनाउँछ, भनेका धेरै कुरा अनि बाङ्गोटिङ्गो चाहिँ छापिएको हुन्छ। यसमा पनि यसलाई मसालेदार बनाएको मात्रै हो। सामान्यतया मनोक्रान्ति भनेको मैले भनिहालेँ तपाईँलाई, यो संसारको सबै राम्रो कुराको जोड भएको कारणले गर्दा यसमा राजनीति पनि हुनसक्छ कुनै बेला आवश्यक पर्यो भने। र अहिले गएर त्यसरी राजनीति चाहिँ हुने अवस्था छैन। किन भन्नाले त्यसको लागि राजनीति ठुलो कुरा होइन नि, राजनेता पो ठुलो कुरा, राजनेता त र प्रसङ्गवश मैले कहिले नजोडेको कुरा पनि भन्नु हो। कतिले मलाई सोध्ने के गर्छन् भने जहिले पनि यो प्रश्न आउँदो रहेछ, स्यार गुरुजी होइन मेरो पावर पोइन्ट यही हो भनेर कसरी थाहा पाउने भन्ने धेरै प्रश्न है। म के को लागि जन्मेर भन्ने कसरी थाहा पाउने भन्ने पनि भन्छन् धेरैले। अब त्यसमा हामीले एउटा साइन्टिफिक जवाफ त इन्ट्रेस्ट हो, त्यो इन्ट्रेस्टले थाहा पाउँछ भन्दै आयौँ है। कतिपय मामलामा इन्ट्रेस्ट पनि अब सानै उमेरमा विभिन्न परिस्थिति परिवेशमा चाहिँ हुर्किने क्रममा इन्ट्रेस्ट पनि बिर्सिसकेको हुन्छ, केमा इन्ट्रेस्ट लागेकै बिर्सिसकेको हुन्छ, त्यो पनि अवस्था आउँछ। त्यस अवस्थामा हामीले अलिकति एस्ट्रोलोजिकल भ्यूबाट पनि हेर्न सकिन्छ। जसरी तपाईँले यो हातको रेखालाई हेर्नुहोस् है, यो हातको रेखा अहिलेसम्म संसारमा दुईजनाको एउटै मिल्ने पाइएकै छैन, सबै युनिक छ हातको रेखा। अनि यो हातको रेखाको एनालिसिसबाट
फ्युचर भन्ने चलन पनि हजारौं वर्ष पुरानो, जसलाई पामिस्ट्री भनिन्छ। पछिल्लो कालमा यसलाई अर्को एउटा शब्द दियो इङ्ग्लिसमा, किरोमेन्सी है। किन किरोमेन्सी नाम आयो भन्नाले, हुन त अब हातलाई चाहिँ काइरो पनि भनिन्छ, काइरोप्र्याक्टिस भन्ने शब्द पनि छ। किरोमेन्सी भन्ने शब्द किन आयो भन्नाले, किरो भन्ने यस्तो ज्योतिषी निस्के कि उनले मान्छेको जुन भविष्यवाणी गर्छन् ट्याक मिलाइदिन सक्ने हातले। अब फेरि युरोपियन मुलुकमा भएको कुरा भएको कारणले गर्दा उनीहरूले चाहिँ डेटा राखेर एनालाइसिस गर्दाखेरि ठ्याक्कै मिलाउन सक्छ। त्यसकारण त्यो सम्पूर्ण विद्याको नाम नै किरोमेन्सी भनिदियो। किन भन्नाले त्यो किरोको कारणले गर्दा। अहिले पनि हिन्दीमा पनि ट्रान्सलेट भएको छ, नेपालीमा छ छैन थाहा छैन। उनले धेरै कुरालाई प्रेडिक्ट गरिएका मिलेका छन्। धेरै कुरा हो, सबै कुरा हुँदैन, फेरि दावा गर्दैनन् पनि। त्यस्तै भारतमा अहिले एकजना टपमोस्ट ज्योतिषीको नाम लिनु पर्दा बेजान दारुवाल, उसको होरोस्कोप पनि निस्कन्छ। अनि भारतका टप मान्छेको टप भनेको यो वाजपेयीदेखि लिएर त्यो लेभलका मान्छेले कन्सल्ट गर्ने मान्छे मध्येका एकजना बेजान दारुवाल। अनि उनले प्रेडिक्सन गरेका कुरा प्राय कुरा मिलाउन सकेका छन्। प्राय कुरा भाइ उनले फेरि एकदमै क्लियरली भन्छन् पनि, म ज्योतिषी हुँ है, मैले भनेको कुरा चाहिँ धेरै प्रतिशत मिलेको छ, केही प्रतिशत मिलेको छैन, हुने नै हो। त्यसकारण चाहिँ यसको नेचर हो। 100% नै मिल्यो भने त फेरि मान्छेले कर्मै गर्नु परेन, भाग्यमा निर्भर हुन्छ। त्यसकारण उनी चाहिँ बडो सान्दर्भिक कुरा भन्छन्, यो कुरा मिल्छ पनि। त्यसैले तपाईँले के का लागि जन्मेको भन्ने कुरा त हातको रेखाले पनि बताइसकेको हुन्छ। अब यो रेखालाई पढ्न सक्नु नसक्नु हैन, पहिलो कुरा त विश्वास गर्नु नगर्नु छ फेरि अहिलेको जमानामा। यस्तो कुरामा विश्वासै गर्दिन कस्तै कुरामा विश्वास गर्नु हुन्छ नि त भनेर सोध्नु पर्यो। त्यो भनिरहेको कि चोट तानेर भनिरहेको हुन्छ, फेरि रक्सी बियर भनिरहेको हुन्छ, बियर खाएर भनिरहेको हुन्छ। अनि त्यसमा विश्वास गर्ने तयारी चाउचाउमा, जसले खाएपछि पक्का पक्की मान्छे चाहिँ रोगी हुन्छ, विश्वास यसमा हुने रहेछ। त्यसकारण हामी साह्रै एउटा अतिवादमा फस्यौँ। ज्योतिषीलाई विश्वास गर्नेले 100% गर्दिने, नगर्नेले शून्य पनि नगर्ने, विश्वासै नगर्ने। सबै कुरा त्यस्तै भयो। कम्युनिजममा विश्वास भयो भने 100% विश्वास गरेर लाग्ने, विरोध गर्यो भने पनि 100%, मतलब हरेक कुरा 100%मा गएर त युद्ध मात्रै हुन्छ। जबकि हुनुपर्ने कुरा के त भन्नाले कुन एंगलबाट कति पर्सेन्ट यो कुरा ठिक हो भन्ने कुरा त हेर्नु पर्यो नि। कुन एंगलबाट ठिक हो र कुन एंगलबाट गलत हो, कति पर्सेन्ट ठिक हो, कति पर्सेन्टेजको रूपमा पनि त जान सकिन्थ्यो। हामी कस्तो मूर्ख युगमा बाँच्यौँ भने एउटा चीजलाई विश्वास गर्यो भने अरूलाई बहिष्कारै गर्नुपर्ने। यसलाई चाहिँ अधिनायकवाद भनेको त्यही, डिक्टेटरशिप। एउटालाई विश्वास गरेपछि अरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ, यो गल्ती भयो। त्यसकारण मनोक्रान्ति यी सबै अतिवादबाट मुक्ति। त्यसैले हामीले किरोमेन्सीको कुरा गर्दाखेरि या चाहिँ पामिस्ट्रीको कुरा गर्दाखेरि यो भनेको कर्मको अगाडि केही पनि होइन, ठिक कुरा। तर तपाईँ यसमा न्यूनमा फस्नु भयो कि तपाईँ के को लागि जन्मेको भन्ने थाहा नै भयो भने कमसेकम त्यस्ता चाहिँ कुनै ज्योतिष भेटाइयो भने उनले भनिदियो भने त ठिकै छ नि त। अहिले पश्चिममा एक जमात मान्छेहरूले मेडिसिन र ज्योतिषीलाई जोड्दैछन्। क्यान यु इमेजिन इट? मेडिसिन र ज्योतिषीलाई कहाँ सम्बन्धै छैन जस्तो छ नि हामीलाई त। कहाँ मेडिसिन कहाँ ज्योतिषी? यो कुरा मैले अहिले भनेको र पढेको पनि 20 वर्ष अगाडि पढेको थिएँ, अलिकति पुरानै भएछ। अनि कसरी जोड्दो रहेछ त यिनीहरूले भन्नाले एकजना मान्छे क्यान्सरले फिटफिट भइरहेछ भनौँ, या एड्स लागिरहेछ अथवा कुनै रोग लागिरहेछ। अब यो मान्छे चाहिँ डक्टरको प्रिडिक्सन अनुसार त यो चाहिँ 6 महिना 3 महिना कतिमा मर्छ। पामिस्ट्रीले के भन्छ त? अब उसको हातमा पनि त छ नि, हो यसको आधारमा एनालाइसिस गरेर यो मान्छे मर्छ कि मर्दैन भन्ने कुरा डक्टरले भन्ने कि पामिस्ट्रीले भन्ने? पामिस्टले भन्ने हो।
कोही मान्छे चाहिँ आत्महत्या गर्न लाग्छ है। अस्ति मलाई झट्टै आइडिया आयो त्यो आत्महत्या गर्ने टेन्डेन्सी जाग्यो, डिप्रेसनमा हुन्छ। डिप्रेसनमा आत्महत्याको टेन्डेन्सी बढ्छ अनि प्रयास पनि गर्छ मान्छेले है। अब त्यो बेला यो मान्छेले आत्महत्या गर्छ कि गर्दैन भन्ने कुरा त ढुकचुक हुन्छ नि। हामी उसको चाहिँ लाइफलाइन हेरी पुग्छ। उसको लाइफलाइन हुन्छ आत्मा। लाइफलाइन लामै छ भने यसलाई डोरी दिएर पठा पनि गर्न सक्दैन। विषय किनेर ल्याए पनि नखुल्नु पर्छ। उनले प्रयास गर्छ। त्यसकारण तपाईँले सुन्नुभएको पनि होला, आत्महत्या प्रयास चाहिँ 10 पल्ट मैले गरेँ तर सफल भएन भन्ने मान्छे 15 पल्ट गरे। हे मेरा जीवनमा सबै ठाउँमा असफल, आत्महत्यामा पनि असफल। ट्राई त गरेको हो तर खत्तम। यो असफल हुने मान्छे जहाँ पनि असफल हुन्छ भन्ने कुरा पनि एउटा रिडिङ छ। प्राय असफलै हुन्छ। एकजना मिलिट्रीको कुरा गर्नु है। अब भर्खरको सिपाही सिकिरहेको ड्याइमा उनले गोली निशानामा हान्छ, कहिले पनि नलाग्ने। तर फेरि सोर्स फोर्सबाट आएको मान्छे जागिर खाइहालेछन्। अनि उनलाई ट्रेनिङ दिने सर्जेन्टले के भन्छन् भन्नाले त खत्तम, जहिले पनि यत्रो नजिकबाट पनि निशाना लगाउन नसक्ने, तेरो ठाउँमा म भएको भए यहाँ गोली हानेर मर्थे कि यहाँ यसो गर्छ। त्यो भनेपछि त मान्छे न हो, छोचले उसलाई ट्याक्क बन्दुक समात्यो, ट्याक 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 ब्यारेकको पछाडिबाट ड्याङ्ग आवाज आयो। ल आत्महत्या गर्ने उस्तो ह्यात्ते त्यो मान्छेलाई त्यस्तो नबन्नु पर्ने। उसको अहङ्कारमा चोट लाग्यो। उसले चाहिँ ड्याङ्ग गएर चाहिँ ए के भयो त्यहाँ हेर भनेर गएर हेर्दा त ए सर अहिले पनि चुकिएँ भन्छ। सर ट्राई गरेको अहिले पनि चुके। त्यसकारण चुक्ने मान्छे चाहिँ जहिले पनि चुक्छन् भन्ने प्रश्न फ्याक्ट त्यहाँ। अब मैले क्युरोमेन्सीको कुरा गर्दैछु, त्यसैले यसको पनि एउटा हदसम्म यसको पनि अस्तित्व छ। त्यस्तै तपाईँको फलिक ज्योतिषमा जानुहोस्, गणित ज्योतिषमा जानुहोस् है, दुई किसिमको ज्योतिष। अब यो दुवै ज्योतिषीले अथवा ज्योतिष शास्त्रले एक हदसम्म केही कुरा ठम्याइदिन्छ, एक हदसम्म केही कुरा। त्यो सबै होइन। गल्ती कहाँ हुन्छ भने कि सबै हो भनेर बस्ने कि केही होइन भनेर फुत्कने। यो जन्मै हामी मूर्ख बन्नुको परिणाम। किन भन्नाले केही हो, सबै हो भन्यो भने तपाईँले केही गर्न सक्नुहुन्न, केही होइन भन्यो भने त्यसबाट फाइदा लिन सक्नुहुन्न। त्यसैले सबै कुराको आफ्नो लिमिटेसन छ। आँखाको आफ्नो लिमिटेसन छ। आँखाको काम नाकले गर्न सकिन्छ, नत्र यसरी आँखा छोपेर तँलाई बुझेँ तर रामबहादुर होइन नाकले त भन्न सकिन्छ। अथवा नाक छोडेर आँखाबाट यसको एउटा लिमिटेसन छ, यसको अर्को लिमिटेसन छ, हातको लिमिटेसन छ, सबैको काम छ। अर्ग्यानिजमलाई हेर्नुहोस् न, त्यस्तै संसारमा सबै चिजको लिमिटेसन छ। त्यो सबै लिमिटेसन जोडेर त एउटा सिङ्गो ब्रह्माण्ड बनेको हो। ज्ञान त यही सबैको प्रयोग गर्छ। त्यसकारण हामीले कुनै बेला यदि समस्या त्यस्तो पर्यो भने जीवनमा धेरै गाह्रो हुन्छ हामीलाई पटक पटक, त्यो बेला हामीले सबैको सहयोग लिन सक्छौँ। तर त्यही लिमिटेसन, जस्तै तपाईँले टेलिभिजन हेर्दाखेरि पनि कुनै प्रोग्राम राम्रै आउँछ, त्यसमा शङ्का छैन, इट्स अ वन्डरफुल फर द्याट। तर प्राय प्रोग्राम फेरि मान्छेलाई बेवकुफ र मूर्ख बनाउने प्रोग्राम हुन्छ, त्यो पक्का पक्की। किन भन्नाले कुनै कुनै त्यो राम्रो प्रोग्राम चलाउनको लागि 10% राम्रो प्रोग्राम दिनको लागि 99% पागल प्रोग्राम चलाउनु पर्छ उसले। नत्र विज्ञापन आउँदैन। राम्रै चलाउनु भएलाई त विज्ञापन आउँदैन। किन धेरैले हेर्दैन। धेरैले त कस्तो त भन्नाले धेरै जस्तै खालका मान्छेले हेर्ने खालका दिनुपर्ने कार्यक्रम। त्यसकारण एउटा स्ट्राटेजी हुन्छ यसमा पनि, टेलिभिजनमा रेडियोमा। 10% इज ओके, 90% इज रबिश। किन भन्दा त्यो 10% धान्नको लागि 90% ल्याउनुपर्छ उसले। फेरि अब हामी बुझ्दैनौँ, उनीहरूले बुझाउनु मिलेन, उनीहरूले बुझाउन मिलेन, हामीले बुझ्न पाएन, सकेन। त बन्धु
त्यसकारण जीवनमा एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने हामी अतिवादमा चाहिँ फस्नु हुँदैन। सबै कुरालाई हामीले लिमिटेसनमा बुझ्ने हो। मनोक्रान्तिले राजनीति बुझ्ने भनेको पनि त्यही कि आवश्यक परेको खण्डमा त्यो पनि एक जमात मान्छे त्यसैको लागि जन्मेको हुन्छ। जस्तै अब गणित ज्योतिष अनुसार चाहिँ हेर्ने हो भने अब कोही मान्छेले राजयोगमा जन्मिन्छ। राजयोग भन्ने त्यो गणितको अवस्थामा गणित ज्योतिषको अब शास्त्र अनुसारको कुरा गर्दा राजयोगमा जन्मियो भने ऊ लिडर बन्ने सम्भावना बढी हुन्छ। अब त्यो मान्छेलाई लिडर बन्ने मान्छेलाई व्यापारी बनाइदिएर हुन्छ कि क्या? अब व्यापार उसले जिन्दगीभर गरे पनि ऊ सफल हुँदैन, किनभने त्यो लिडर बन्नलाई जन्मेको। अनि ग्राहकहरूलाई लिडिङ गर्न थाल्यो भने एउटै आउँदैन त्यहाँ होइन। एउटा सामान छ त्यो किन हुँदैन त, खत्तम होला त, अर्कै लियो ऊ त्यो मकान छैन अर्को पसल पर्छ भने किन लिडरको काम त त्यही हो। फेरि मार्गनिर्देशन गरिदिएको मेरो सामान नल्याऊ भन्ने। व्यापारीले त के भन्छ, ओहो व्यापारीले त के भन्छ थाहा छ तपाईँलाई? एउटा जोक सुन्नुहोस्, पुरानै जोक। भर्खर पसल थापेको टुरिस्टले किन्न आएछ है, अनि एउटा साबुन किन्न आएछ, छोरालाई छोडेको, छोराले चाहिँ वा फला ब्रान्डको साबुन खोजेको छैन, मैले चाहिँ त्यो मान्छेलाई पठाइदिएँ फर्काएर। मूर्ख, त्यसरी पनि व्यापार गरेर खान्छस् तैँले? त्यो छैन भने अर्को ब्रान्डको देखाउनु पर्छ, अर्को छैन भने अर्को ब्रान्डको देखाउनु पर्छ, नत्र त त्यो सीधा कुरा बोलेर व्यापार हुन्छ क्या हो। त्यसकारण चाहिँ यदि चाहिँ भनौँ लक्स छैन भने रिल भिडाइदिन सक्नुपर्छ होइन। रिल अहिले सरी राम्रो, यो नयाँ यहाँ त्यहाँ कुरा जोडेर मिलाउनुपर्छ होइन। यदि चाहिँ होइन अनुहार हेर्नुहोस् न, तपाईँलाई निको लागेन भने पैसा फिर्ता लिन्छु भनिदिनुहोस्। अब कसले लिनु, नुहाइसकेपछि फिर्ता ल्याउला, त्यो त चान्सै छैन। अनि हो बा भनेर त्यो पैसाको लोभी नहो मान्छे, ठिक छ भनेर लैजान्छ, अब नुहाइसकेपछि फिर्ता आउने कुरा आउँदैन हो। त्यसकारण चाहिँ व्यापार गर्ने तरिका यो हो भने हस् भने छोरा चाहिँ भोलि टुरिस्ट आएर चाहिँ सोधेछ, डु यु ह्याभ अ टिस्यु पेपर भन्छ। टिस्यु पेपर सर, वी ह्याभ इट, भेरी नाइस स्यान्ड पेपर भन्छ कि। स्यान्ड पेपर भनेको खाक्सी, किनभने बाउसँग सिकेको टिस्यु पेपर त छैन, टिस्यु नभएको त स्यान्ड पेपर त छ, खाक्सी त छ। त्यो भएर विभिन्न कुरा अचेल चाहिँ गजबको स्यान्ड पेपर आएको छ, फर्स्ट क्लास छ, ट्राई गर्नुहोस्, मिलेन भने फर्काउनुहोस्, चाकमा घाउ ल्याएर फर्काउनुहोस्। व्यापारीको तरिका चाहिँ त्यहाँ त जानु। लिडरले त्यो गर्दैन, लिडरले चाहिँ उसलाई लिडिङ गर्न खोज्छ, व्यापारीले उसलाई फलो गर्न खोज्छ। याद राख्नुहोस्, लिडिङ गर्दैन, ऊ जे खोज्छ त्यही दिन खोज्छ। उसले घटिया माल खोजेको भने बढिया दिँदैन उसले, ओए ठिकै छ यही गाडी। त्यसकारण व्यापारी जहिले पनि फलोवर हुन्छ, कसको? ग्राहकको। त्यसैले के भनिन्छ, उनीहरूको भाषामै भनिन्छ, एउटा भनाइ नै के छ त भन्नाले कस्टमर्स आर नेभर रङ, क्यानट बी रङ। ग्राहक कहिले पनि गलत हुँदैन भन्ने चाहिँ सिद्धान्तै छ। उनले जे मागे पनि दिनु तपाईँको धर्म कि व्यापारको धर्म। तर राजनीतिको लिडरको धर्म त त्यो होइन, उनले त बेटरमेन्टमा जनतालाई लाने भनेरै जानुपर्छ। अब तपाईँ व्यापारी हुनुको लागि जन्मिएको हो भने त्यो भाषा बोल्न सक्नुहुन्न जुन राजनेता हुने मान्छेले बोल्ने भाषा हुन्छ। राजनेता हुनुको लागि जन्मेको भए व्यापारीले बोल्ने भाषा बोल्न सक्नुहुन्न, अनि गर्ने के? त्यसकारण यदि तपाईँ अझै कन्फ्युजनमा छ भने म के को लागि जन्मेको ठिक छैन भने ज्योतिष शास्त्र पनि काम हुन्छ। याद राख्नुहोस्, पूज्य गुरुदेव मनोक्रान्तिमा त्याज्य गर्दै अघि नै गर्नुहुँदैछ। गुरुदेव प्रणाम, मेरो एउटा समस्या छ। खगेन्द्र डान फर्स्ट इयर समथिङ क्याम्पस। म घरबाट पढ्न भनेर काठमाडौँ आएँ र अहिले फर्स्ट इयरमा पढ्छु। तर मलाई अहिले पढाइभन्दा बढी रुचि सङ्गीतमा छ। सधैँ म गीत सङ्गीतमा झुमिरहन्छु।
र मलाई एउटा डर छ, त्यो मेरो परिवार र समाज, मेरो घर परिवार अलि गाउँमा भएकोले गीत गाउने मान्छेलाई अलि नराम्रो दृष्टिकोणले हेर्ने गर्छ र यो डरले गर्दा मलाई पढाइ छोड्न पनि सकेको छैन र सङ्गीत अर्थात् गायन क्षेत्र लगायतको अँगाल्न पनि सकेको छैन। यी दुई कुराले मलाई ज्यादै पिरोलिरहेको छ। तर म पढाइभन्दा 25% बढी रुचि गायन क्षेत्रमा नै मान्छु र मलाई परिवारको पनि डर छ। यस्तो अवस्थामा म के गरौँ? गुरुदेव छापको नमानी उत्तर दिनु। त बन्धु, अब यो रामायण 12 वर्ष पढेर सीता भनेको रामको चाहिँ श्रीमती कि श्रीमान भनेर सोधेछ। मनोक्रान्तिको सारा सार नै के त भन्नाले तपाईँ जुन चिजको लागि जन्मेको हो त्यसमा इन्ट्रेस्ट हुन्छ, त्यसमा लाग्नुहोस्। इन्ट्रेस्ट नभएको कुरामा लाग्यो भने जीवन वेस्टेजमा जान्छ। तपाईँले इन्ट्रेस्ट नभई जाँचमा पासै भएर पनि त्यसबाट तपाईँ माथि उठ्न सक्नुहुन्न। तपाईँ सानो सानो जागिर खान बाध्य हुन्छ। त्यसकारण बरु के गर्न सकिन्छ भन्नाले सङ्गीत तपाईँको इन्ट्रेस्टको विषय भएकोले सङ्गीत विद्यालयमा पढ्नुहोस्, ललितकलामा गएर पढ्नुहोस् या अन्य कुनै सङ्गीत विद्यालयमा गएर पढ्नुहोस्। पढाइ पनि भयो अनि सङ्गीत पनि भयो। यसरी जोड्न सक्यो भने अझै राम्रो तरिका त्यही। त्यसैले तपाईँले आफूले पढिरहेको विषयलाई फाल्दिने, सङ्गीतलाई चाहिँ पढाइ बनाउनु सकेको कुरा। रहेको कुरा समाज र परिवारको डर, तिनीहरू छिट्टै मर्दैछन्। अब तिनीहरू धेरै दिन गाली गर्न बाँच्न सक्दैन। जो नेगेटिभ विचार लिएर बाँच्छन् कति दिन बाँच्दो होला। अनि सङ्गीतलाई घृणा गर्ने मान्छे त छिटै मर्छ फेरि। त्यो त पक्का। किन भन्नाले अहिले चाहिँ वैज्ञानिकहरूले एउटा थेरापी पत्ता लगाएको, सङ्गीत चिकित्सा पनि हो। सारै रोगीलाई पनि, खास गरी दुखाइका रोगीहरूलाई सुत्न अगाडि सङ्गीत सुनाइदिने हो भने उनीहरूको रोग छिटो जान्छ। अब सङ्गीतैलाई घृणा गर्ने मान्छेहरू त छिटछिटै जाँदो होला। त्यसकारण त्यो पनि डर छैन तपाईँलाई। एउटा यमराज छ नि हाम्रो साथ। भनाइको मतलब तपाईँ सुरवीर हुनुहोस्। तपाईँ आफ्नो लागि बाँच्ने हो पहिला, याद राख्नुहोस् यो कुरा, आफ्नो लागि। किन भन्नाले तपाईँ आफ्नो लागि बाँच्न सकेन भने अरूको लागि बाँच्न सकिँदैन। 1 स्टेप ब्याकवर्ड 2 स्टेप्स फरवर्ड, सूत्र यही। तपाईँ 2 कदम अगाडि जानु छ भने 1 कदम पछाडि हट्नुपर्छ। अब तपाईँ पछाडि पनि हट्न नसक्ने, अगाडि पनि जान नसक्ने, तपाईँलाई देख्नु भएको छ कहिले काहीँ चाहिँ त्यो रक्सियाहरू बाटोमा बसेर फोटो लिएर यो गर्नु श्रद्धेय गुरुदेव, कोटि कोटि प्रणाम। गुरुदेव, दोलखाको भीमेश्वर मूर्तिमा पसिना आएको, मलाई पनि पसिनै आउँछ। र देशमा कुनै अनिष्ट हुने सङ्केत भएको भन्ने कुरा पत्र पत्रिकामा चर्चा छ। यसको वैज्ञानिक वा आध्यात्मिक कारण के हुन सक्छ? यसबारे हजुरको अभिव्यक्ति औपचारिक रूपमा सुन्न पाए आभारी हुने थिए। एउटा कुरा के छ भने माइन्ड वेभको कुरालाई बुझ्नु। कुनै पनि देशमा ओलम्पिक्स गेम हुँदा जहिले पनि ओलम्पिक्स भएको जुन देशमा हुन्छ त्यो देशका खेलाडीहरूले अघि पछि भन्दा बेसी मेडल हातमा पार्छ। सामान्यतया कुनै कुनै बेला त्यो फरक पनि भएको छ, तर सबै रेकर्डलाई चाहिँ हेर्ने हो भने जुन देशमा भएको छ त्यो देश
का खेलाडीहरूले अघि पछि अरू ठाउँमा गएर खेल्न जाँदा भन्दा आफ्नो देशमा ओलम्पिक गेम हुँदाखेरि बढी नै मेडल हात पार्न सफल भएका छन्। इतिहास यो किन त्यसो भयो भन्ने कुराको खोजमा एउटा नौलो निष्कर्ष के निस्क्यो भने आफ्नो देशमा ओलम्पिक गेम आयोजना हुँदा सारा राष्ट्र नै इन्भल्भ हुन्छ आफ्नो देश जिताउनको लागि। मानसिकता हो हाम्रो देशमा चाहिँ ओलम्पिक हुँदैछ, हाम्रो देशले जित्नुपर्छ भन्ने कुरा सारा देशलाई उचालिरहेको हुन्छ त्यो बेला। जबकि अरू देशमा गएर खेल्दाखेरि धेरैले चाहिँ चासो दिन पाउँदैन त्यसरी, किनभने कुनै देशमा गएर चाहिँ भइरहेको छ ठिकै छ हाम्रो देशको मान्छेले जित्नुपर्छ भन्ने थोरै विचार आउँछ, तर आफ्नै देशमा हुँदा त देशै इन्भल्भ भइरहेको हुन्छ, त्यहाँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा इन्भल्भ भइरहेको हुन्छ, जहाँ पनि त्यसैको चर्चा चलिरहेको हुन्छ। थाहा छ यसपालि हामीहरू कहाँ चाहिँ ओलम्पिक हुँदैछ, ए ल हामीहरू कहाँ जित्नुपर्छ भन्ने त सुरोट खाने मान्छे रक्सी खाने मान्छेले त्यो टोलमा बसेर चाहिँ गफ गर्नेले पनि त्यही गरिरहेको हुन्छ। अनि एउटा वेभ बन्छ, तरङ्ग होइन, कलेक्टिभली एउटा तरङ्ग के भन्छ त भन्दा हाम्रो देश जित्नुपर्छ, हाम्रो देश जित्नु, हाम्रो देश जित्नु, हाम्रो देश जित्नुपर्छ, सबै खोपडीबाट त्यही करोडौँ मान्छेको रेजुनेन्स सुरु हुन्छ कि हाम्रो देशले जित्नुपर्छ भन्ने कुरा हो। त्यो रेजुनेन्स त्यो वेभले चाहिँ अनि रियालिटी क्रिएट गर्छ। त्यस्तै अब दोलखाको कुरा यो ओलम्पिकको कुरा त होइन, भीमेश्वरको कुरा। अब भीमेश्वरको मामलामा पनि यही माइन्ड टेक्नोलोजीको हात छ। के त भन्नाले भीमेश्वर मन्दिरमा पसिना आयो भने अनिष्ट हुन्छ, अनिष्ट हुन्छ, अनिष्ट हुन्छ, अनिष्ट हुन्छ, सबैले अनिष्ट हुन्छ भनिसक्यो भने त हुन्छ है। अब अनिष्ट माने के पहिला त्यो कुरा बुझ्नु पर्यो, त्यतिकै अनिष्ट हुन्छ भनेर त भएन। किन भन्नाले कसैलाई अनिष्ट हुनु कसैलाई चाहिँ राम्रै हुनु पनि हो, फेरि एउटालाई अनिष्ट हुनु अर्कोलाई राम्रो हुनु हो। यदि यो अनिष्ट हुनु भनेको राजदरबारलाई पर्ने हो भने जनतालाई राम्रै भएको, होइन यो अनिष्ट जनतालाई पर्ने हो भने राजदरबारलाई राम्रै भएको। त्यसकारण यजमानको विपत्ति हाम्रो सम्पत्ति भन्छन् रे गाउँमा। पुरोहितले अब कहाँ मान्छे मरिरहेको हुन्छ होइन, बाजे मेरो मरे हो र कान पाउने भयो, यजमानको विपत्ति मेरो सम्पत्ति। कसैको विपत्ति हुन्छ भने कसैको सम्पत्ति हुन्छ। त्यसैले यो अनिष्ट हुन्छ कि हुँदैन भन्दाखेरि अब कुन एङ्गलबाट हेर्ने। अब सुनेको छु यसपालि चाहिँ ठाडै राजालाई नै पर्छ, दरबारलाई नै पर्छ, त्यस भए जनतालाई 2.5 करोड जनतालाई राम्रो हुने भयो यसको। त्यसकारण अनिष्ट भन्नु भएन, निष्ठ हुने भयो, निष्ठ कति पाप हुने भयो भन्नु पर्यो कि। एउटा रिडिङ थाहा छ तपाईँहरूलाई छैन, म सम्झाइदिन्छु मात्र। 2001 सालतिर पनि नेपालमा हिउँ परेको थियो, हिउँ पऱ्यो, अस्ति पनि पऱ्यो नि। त्यो 1 साल 2 साल कतिमा हिउँ पर्यो, त्यसको 2-4 वर्षपछि राणा शासन समाप्त भयो। अब फेरि यसपालि हिउँ परेछ। भनेपछि तपाईँहरूले बुझिसक्नु भयो, मलाई कतिको नबुझ्या जस्तो गर्नुहुन्छ भने। त्यसकारण यसलाई अनिष्ट शब्द प्रयोग नगर्नुहोस्। एउटा नयाँ घटना घट्दैछ अनि मैले यसको मनोविज्ञान त बताइदिइहालेँ। यो मनोविज्ञानले पनि सिर्जना गर्छ, तर मनोविज्ञान बाहेक पनि कस्मोलोजी हुन्छ, फेरि कस्मोलोजी है, ब्रह्माण्डीय विज्ञान पनि हुन्छ यसको पछाडि। कस्तो हुन्छ भने हरेक 12 वर्षमा सूर्यमा दागहरू गडबड हुने चाहिँ गर्छ, सूर्यमा पनि ब्ल्याक स्पट। अनि त्यो सूर्यमा ब्ल्याक स्पट गडबड हुने अवस्थामा एउटा अवस्थामा गएर
यो पृथ्वीको सम्पूर्ण चुम्बकीय क्षेत्रलाई धक्का दिने भएको कारणले गर्दा हरेक 12-12 वर्षमा एउटा ठुलो उथल पुथल त्यो कारणले पनि आउँछ। त्यसको कस्मोलोजी पनि हुन्छ। अब कस्मोलोजी भन्दा परको फेरि चाहिँ थियोलोजी हुन्छ। फेरि थियोलोजी ईश्वरीय विद्या, ब्रह्म विद्या हुन्छ। कस्मोलोजी भनेको त अझै चाहिँ भौतिकै भयो, त्योभन्दा पछाडि पनि हुन्छ। त्यसकारण कतिपय कुरा तह भएर आएको हुन्छ अनि एउटा तहमा एउटा घटना घट्यो भने त्यसको डोमिनो इफेक्ट अर्को ठाउँमा चाहिँ पर्छ। र अहिलेलाई यति कुरा बुझिएन भने पनि साइकोलोजी इज इनफ। यसपालि अब अनिष्ट हुने भयो, यो राजतन्त्रलाई नै पर्ने भयो भन्ने जुन चर्चा छ नि, त्यसकारण चाहिँ शुभ चर्चा हो। मैले यसलाई किन शुभ चर्चा भनेको भने 2007 साल ल्याउनको लागि नेपाली जनता मरिमेटेका थिए। कति शहीद मरे बलिदान। अनि त्यसपछि भनौँ राजा र जनता मिलेर भनेअनुसार प्रजातन्त्र आयो अरे। त्यसरी ल्याएको जनताको प्रजातन्त्रलाई राजा महेन्द्र भन्ने एकजना मान्छे जन्मेको रहेछ यो देशमा। तपाईँले चिन्नुहुन्छ हुन थाहा भयो। त्यो कस्तो मान्छे पर्यो भने त्यो जनताको अधिकारलाई त्यो 7 सालमै संविधान सभामा जाने भन्ने अधिकारले उनले स्वीकारिदियो। 30 वर्ष पञ्चायत चाहिँ चालु भयो त्यसपछि है। भनेपछि यो देशमा राजतन्त्रले फलिफाप चाहिँ कहिले पनि गरिन भने त्यो फलिफाप नगर्ने व्यवस्था, त्यो सिस्टमलाई चाहिँ बाँकी राख्नु भनेको हामी वनमान्छेकै युगमा फर्कनु। त्यसकारण त्यो गल्ती हुन्छ। किनभने अहिलेसम्मको इतिहास साक्षी राखेर भन्दा राजतन्त्र जनताको लागि जहिले पनि यो देशमा गद्दारै भएको छ। त्यसकारण यसपालि जनताले राजतन्त्रलाई बिदा दिनुपर्छ। अब यो कुरालाई बुझाउनलाई जब भीमसेन जागिसकेछ, हामी त भीमसेनको भक्त, उहाँ चाहिँ चाहनुहुन्छ। हाम्रो खासै कुनै इच्छा छैन। अब हजुरको इच्छालाई गुरुवर प्रणाम। मेरो प्रश्न यो छ कि अघि प्रवचनमा हजुरले भन्नुभयो कि वास्तविक भगवान पैसाको मोहबाट मुक्त हुनु हो। फेरि सुन्नुहोस् है। गुरुवर प्रणाम। मेरो प्रश्न यो छ कि अघि प्रवचनमा हजुरले भन्नुभयो कि वास्तविक भगवान पैसाको मोहबाट मुक्त हुनु हो। तर मेरो आजसम्मको अनुभवमा म जति सफलताको नजिक जान लाग्छु, मलाई अन्तमा पैसाले नै पछाड्छ अथवा पैसाको कारणले आफ्नो लक्ष्य प्राप्त गर्न सक्दिन। के भगवान प्राप्ति र सफलताको प्राप्ति फरक पाटो हुन्? प्रश्न दिनुभयो। आभारी हुँ। नन्दाराम बलि दान गोरही। निश्चय पनि सफलता र मुक्ति दुई भिन्न कुरा हुन्। पहिला त्यो बुझौँ। सफलता भनेको सानो कुरा। किन भन्नाले एउटा कुरा सफल भएपछि फेरि अर्को कुरामा सफल हुन आवश्यक हुन्छ, अनि फेरि त्यसमा सफल भएपछि अर्को कुरामा सफल हुन आवश्यकता हुन्छ। त्यो त जहिले पनि चल्ने प्रोसेस हो, सफलता असफलता भन्ने। तर मुक्ति भनेको एकचोटि मात्र चल्छ। या त तपाईँ जिन्दगीभर बन्धनमा बाँच्नुहुन्छ, या त तपाईँ जन्म जन्म मुक्त भएर बाँच्नुहुन्छ। त्यसकारण मुक्ति बारम्बार घट्ने घटना हो। वन्स इट इज देयर, इट इज देयर फर एभर। तर सफलता भने कस्तो हुन्छ? म एउटा चिजमा सफल भएँ, त्यसले मलाई त्यो सफलताले मेरो जिन्दगी पर्याप्त हुँदैन, म ह्याप्पी हुन सक्दैन त्यसबाट, न फेरि म अर्को सफलता खोज्छु। त्यसकारण सफलता र मुक्ति फरक कुरा हो। अनि भगवान भनेको पनि त्यही हो, मुक्तिको अवस्था। जब मान्छे मुक्त हुन्छ त्यो बेला उनले यो प्रकृतिको सम्पूर्ण शक्ति जसले यो सारा संसार विश्व ब्रह्माण्ड चलाइरहेको छ त्यो शक्तिसँग उ तादात्म्य एक हुन्छ। शक्तिसँग
त्यो अवस्थामा उसलाई भगवान र भगवानलाई ऊ भन्दा केही फरक पर्दैन। त्यसकारण मेरो बन्धु एउटा कुरा के बुझौँ भन्नाले सफलता खोज्नु माइन्ड टेक्नोलोजीको कुरा सामान्य कुरा भयो, तर मुक्ति खोज्नु त्योभन्दा धेरै ठुलो कुरा। मुक्ति भनेको साह्रै ठुलो भाँडो, सफलता भनेको साह्रै सानो भाँडो। जब मुक्ति पाइन्छ सफलता त्यसको पछाडि त्यत्तिकै लाग्छ, तर जब सफलता खोजिन्छ मुक्ति याद राख्नुहोस्। दुनियाँमा एण प्रकारेण 1% मान्छे त सफल भएकै हो, तर सफल भएको मान्छे मुक्त नभएको कारणले गर्दा सफल भएर पनि ऊ रक्सी खाएर जिन्दगीलाई उसले पछाड्छ। जस्तै मर्लिन मुनरो झट्टै याद आयो, संसारको सबभन्दा सफलतम महिलामध्ये एकजना। उनले हलिउडमा यति ठुलो नाम कमाए, यति ठुलो पैसो कमाए, उनले जति नाम र दाम कमाउने त त्यो संसारमा छँदै थिएन, हलिउडको माध्यमबाट कमाउने। तर त्यही मान्छेले गएर आत्महत्या गरे। अब तपाईँ सफलताको पछाडि हुनुहुन्छ, आत्महत्या गर्ने लिस्टमा त पर्नु भएको छैन। कर्ट कोबनको नाम सुन्नु भएको होला, निर्वाणा ब्यान्ड एकचोटि संसारलाई तहल्का मचाइदियो। कर्ट कोबन, त्यो ब्यान्डको नायक कर्ट कोबन सफलताको शिखरमा थियो, खर्बौं पैसा कमाए, जहाँ गए पनि दशौं हजारका मासले उनीहरूलाई स्वागत गरे। तर त्यो मान्छेले आत्महत्या किन गरे? सफल भयो। त्यसकारण शान्ति र सफलता भनेको काल पनि हुन्छ है। त्यसकारण खोज्ने सफलता भन्दा पनि मास्लो कुरा मुक्ति। किन भन्नाले तपाईले मुक्त भइसकेपछि सफलता भनेको त त्यतिकै हात लाग्ने कुरा हो, तर सफल भएर मुक्ति हात लाग्दैन। द फ्रीडम, द रियल फ्रीडम, अब त्यही जिन्दगीको अन्तिम उद्देश्य, भित्रबाट फ्रीडम। अनि फ्रीडम मान्छे कस्तो हुन्छ भन्नाले ऊ संसारमा बस्छ, तर संसारको सम्पूर्ण कुरा प्रयोग गरेर पनि त्यसबाट ऊ पीडित भएर बाँच्दैन। नभएमा नभएको स्वाद लिन सक्छ, भएमा हुनुको स्वाद लिन सक्छ। हामी कस्ता मान्छे भन्नाले भएमा नहुनुको स्वाद लिन खोज्छ, नभएमा हुनुको स्वाद लिन खोज्छ। घरतिर जाँदा बनतिर मुख, बनतिर जाँदा घरतिर यसरी गरेर बसेका छ। घर गयो बन्द भयो, घर गयो बन्द भयो, अनि जहाँ गए पनि सुविधा छैन। दिस इज रियली बन्द। त फ्री मान्छे स्वतन्त्रता भनेको त्यो होइन। घर गए घरमा स्वर्ग छ, बाहिर निस्के बाहिर स्वर्ग छ, भोक लागे भोकमा स्वर्ग छ, भोजन पाए भोजनमा स्वर्ग छ, निद्रा लागे निदमा स्वर्ग छ, जागरण जागे जाग्नुमा स्वर्ग छ। अब हाम्रो उल्टो, सुते निद्रै लाग्दैन, नर उठ्न खोज्छु दिउँसो झ्याप झ्याप निद्रा लाग्यो। चाउचाउ खानु खोज्छु, अर्डर दिन्छु होटलमा गएर चाउचाउ भन्छु, मोमोको याद आउँछ। अनि खाँदै भन्छ मोमो खाएको भए हुन्थ्यो नि, त्यति पैसा ठिकै छ। कुनै दिन मोमो नै खान्छ, अरे चाउचाउ खाएको भए भन्छ। विश्वज्योति हलमा पस्छ, कुमारीमा हेर्न पाएको भने चर्चा हुन्छ। दुईजना साथी हुनुपर्छ त्यहाँ, कुमारीमा पस्छ, जय नेपाल आउनुपर्ने। हामी त कस्ता बेवकुफ सफल मान्छे भने जय नेपालभित्र हलमा छिर्न त सफलै भएको हो नि, तर तन जय नेपालमा मन कुमारी, तन जय नेपालमा मन कुमारी। एउटा सबभन्दा खतरनाक मानसिक रोग छ एउटा, जसलाई चाहिँ स्प्लिट पर्सनालिटी अथवा स्किजोफ्रेनिया भन्छ। त्यसमा पर्सनालिटी डिभाइड हुन्छ हो, त्यो स्किजोफ्रेनियाको झलक हो। सुरुवात एउटामा हुन्छ, अर्को चिज चाहिने उसलाई। चाउचाउ खाँदा चाउचाउ नै सबै संसारै यसै छ, त्यो मेरो माता खानु सक्नु पर्यो नि।
सर सबै ठोक भनेर खान सक्नु पर्यो। तर धन्यवाद भगवान मोमो खान जे छ त्यसमा आनन्द मनाउँ। त्यो कला नआएसम्म हामी दास हौँ, हामी जे पनि दुखी हुन्छौँ। जस्तै तपाईँले देख्नुभयो कोही पनि आमा बाबाले छोराछोरी आफ्नो छोराछोरीलाई भन्दा अरूको छोराछोरीलाई रुचाउन खोज्छ। त खत्तम फलाको छोरा पो भन्छ। अनि उसले पनि त्यही भन्छ त, अनि बाउलाई पनि हजुर बाउ त फलाको पो भन्छ। पुरानै जो भन्ने त्यही पन्जाबी हो जो क्या आउँछन् काठमाडौँ छोटकरीमा भनौँ पिता पापाजी पापाजी संतरा संतरा भन्छ। बेटे ये भी कोई संतरा, ये तो संतरी है संतरी। सानोलाई संतरी भन्दो रहेछ, ठुलोलाई संतरा भन्दो रहेछ। ये भी कोई संतरा है, ये तो संतरी है संतरी। यहाँ बड़ा संतरा तो हमारे पंजाब में मिलता है। त्यो भनेर भोक मेटिन्छ। रिस उठ्छ केरा देख्छ पापाजी पापा पिताजी पिताजी पापाजी पापाजी केला केला भन्छ। अरे बेटा ये नहीं केला है, ये तो केरी है केरी। अब काठमाडौँ को केरा के केला उसको साना साना, ये नहीं केला, ये तो केली है केली। यहाँ बड़ा केला तो हमारे पंजाब में। रिस उठ्छ छोरालाई, भोकको झोंकमा गाली गर्छ बाउलाई। देखो बेटा पापा को ऐसे गाली नहीं देते। आप भी कोई पापा है, अब तो पापी है पापी। आप भी कोई पापा, अब तो पापी है पापी। यहाँ बड़ा पापा तो पंजाब। हेर्नुहोस् है, त्यसकारण सफलता भनेको सिङ्गो जिन्दगीको तुलनामा के पनि भन्दैन। नभएको मान्छेलाई ठुलो हुन्छ त्यो, जसरी भोकाको मान्छेलाई भोजन ठुलो हुन्छ त्यस्तै सफल नभएसम्म त्यो ठुलो हुन्छ। तर सफल भएपछि फेरि अर्को सफलताको लागि दौडधुप गर्नु नै पर्ने हुन्छ, जसको कारणले जिन्दगी जहिले पनि भएकोमा आनन्दित हुन सक्छ। आदरणीय गुरुज्यू सादर प्रणाम। गुरुज्यू मुक्त पुरुषको ध्यान वा भक्ति गर्दा कसरी शक्ति एकबाट अर्कोमा ट्रान्सफर हुन्छ, वैज्ञानिक कारण सहित प्रश्न पारिदिनु भयो। आभारी हुने थिएँ। रामकुमार तिमिल सिंह बागबजार। अब ट्रान्सफर भन्ने शब्द मिलेन। ट्रान्सफर भनेको त यहाँ भएको कुरा यहाँ राखिदिनु। मुक्त पुरुषको शक्ति ट्रान्सफर यसरी भयो भने त्यो मुक्त पुरुष फेरि बन्धनमा पर्ला। त्यसकारण एनर्जी ट्रान्सफर हुने होइन। हेर्नुहोस् है, जस्तै यो मेनबत्ती बलिरहेछ, यसलाई मेनबत्ती मानौँ। यो मेनबत्ती बलिरहेछ अनि यो मेनबत्ती बलेको छैन। उदाहरणको लागि यो बलेको मेनबत्तीले यसलाई यसरी छोइदिएपछि त्यो पनि बल्न थाल्छ। अब मलाई भन्नुहोस् त यसको लाइट यहाँ गएको हो, त्यो उसैको हो भने अघि किन नबले पनि यो कुरा यस्तै। अनि अब मुक्त पुरुषको ध्यान गर्दा उनीहरूको एनर्जीसँग अब ट्रान्सफर भन्ने शब्दलाई काटेर लिङ्क हुनु, तादात्म्य हुनु, एकाकार हुनु, त्यो कसरी सकिन्छ भन्ने कुरा मुक्त पुरुषै छैन। जसरी हामीले अहिले घाम लागिरहेछ नि यहाँ कोठामा, होइन यो सूर्यको घामले छिर्यो कसरी यहाँबाट? करोडौँ किलोमिटर टाढा छ सूर्यको घाम नि, करोडौँ किलोमिटर टाढाको सूर्यको घाम यहाँ कसरी छिर्यो त भन्नाले किनभने हामीले झ्याल खोलेको बन्द गरेर हेर्नु छिर्दैन। त्यस्तै
संसारका सबै ज्ञानी मुक्त पुरुषहरूका एनर्जी त्यो हावामा हुन्छ। हावामा नभए पनि ब्रह्माण्डमै हुन्छ, हावा नभए ठाउँमा पनि हुन्छ। त त्यो कुरासँग तपाईँको तादात्म्य चाहिँ किन भइरहेको छैन त भन्दा तपाईँ झ्याल थुनेर ढोका थुनेर बस्नु भएको छ। दिलको झ्याल। त्यसकारण त 11 12 13 झ्यालबाट हेर मैले यो गीत सुनेछु। बाटोमा हिँड्दै गर्दा एउटा सानो फुच्चीले गाएर सुनाएको। अब हामी झ्यालझ्याल थुनेर बस्यो भने त अब वैज्ञानिक कारण खोज्नुभयो, म एनेक्डोटल कारण दिन्छु तपाईँलाई, त्यो पनि विज्ञानसँग जोड्नु मिल्छ। एकजना मान्छेको नाम हो पिटरसन। अनि उनी सामान्य मान्छे, सामान्य जीवन बाँचिरहेको मान्छे, सामान्य काम गर्ने मान्छे। तर एकाएक चाहिँ जिन्दगीको एउटा पोइन्टमा गएर ऊ 40-50 वर्षको सेरोफेरोमा गएर पेन्टिङ गर्न थाल्छ। त्यो उमेरमा त पेन्टिङ गर्दैन मान्छे। पेन्टिङ सुरु गर्ने भनेको त सानै उमेरमा गर्छन्, गऱ्यो भने। यिनले त पेन्टिङै गरेको होइन, अहिले धराधर पेन्टिङ गर्यो, बिग्ने खालको पेन्टिङ गर्यो, यो त हुनै सक्दैन। अनि यो युरोपको कुरा भएको कारणले गर्दा धेरै रिसर्चरहरू त्यसको पछि लागे, के हो यो रहस्य। पछि लाग्दाखेरि त्यो पेन्टिङको सम्पूर्ण स्टाइल गिलफोर्ड भन्ने कलाकारको डुप्लिकेट देखियो। गिलफोर्ड भन्ने कलाकार ठ्याक्कै त्यस्तै गर्छ उसले। गिलफोर्ड त फेमसै कलाकार थिए, उसको शैली पनि त्यही, झन्डै उस्तै पेन्टिङ गर्छ। अनि त्यसपछि यो गिलफोर्डको नक्कल यसरी कसरी गरे भनेर गिलफोर्डलाई चाहिँ सम्पर्क राख्न गए। रिसर्चरहरू 3 छक्क परे। गिलफोर्ड त केही महिना अगाडि मात्रै मरेको रहेछ। गिलफोर्ड मरेको, त्यो मरिसकेपछि उसको चाहिँ त्यो पेन्टिङ गर्ने कला छ नि, क्वालिटी, यो पिटरसनमा आयो एकाएक। क्यान यु इमेजिन इट? हेर्नुहोस् है, त्यस्तै चाहिँ एकजना रोजमेरीको कुरा छ, सङ्गीतको कुरा। एकजना सङ्गीतकार कतै मर्छन्, अर्को रोजमेरी भन्ने एउटा सामान्य महिलामा ऊ सङ्गीतकार, सङ्गीत निर्माण गर्न थाल्छ। जीवनमा पहिले निर्माण नगरेको बढी मानका सङ्गीत चाहिँ निर्माण गर्न थाल्छ, पपुलर सङ्गीत। कहाँबाट आयो त भन्नाले एकजना मान्छे मरेको रहेछ कतै हो। कहिलेकाहीँ यस्तो पनि घटना हुन्छ। प्यारानर्मलभित्र पर्छ, यो प्यारासाइकोलोजीभित्रको कुरो हो। धेरै कुरा यसको बारेमा खोज गर्न सकिरहेको छैन वैज्ञानिकहरूले अझै। किन भन्नाले अहिलेसम्म विज्ञान पनि पुरानै धर्ममा छ। तपाईँलाई यो मैले अलिकति बौद्धिक कुरा भन्नुपर्दा, सिग्मन्ड फ्रोइडले जीवनको अन्तिम प्रश्नको जवाफ दिँदाखेरि भनेका थिए उमर नगरी, मैले जिन्दगीभर अस्वस्थ मनोविज्ञानको अध्ययन मात्रै गर्न पाएँ। त्यसकारण मान्छेको मनोविज्ञान भनेर मैले अस्वस्थ मान्छेको मनोविज्ञान मात्रै अध्ययन गरेँ, तर मैले साँच्चै स्वस्थ मान्छेको मनोविज्ञान त अध्ययन गर्नै पाएँ। त्यसैले मलाई चाहिँ पावरफुल मान्छेको, इनलाइटेन भनिने मान्छेको, है, यो प्यारानर्मल भन्ने घटना घटेका मान्छेको अध्ययन गर्न पाएन। हुन त म पूर्वजन्मलाई चाहिँ मान्ने मान्छे होइन, तर अर्को जन्म चाहिँ भयो भने तपाईँको प्रश्नअनुसार अर्को जन्म भयो भने के गर्नुहुन्छ भन्ने तपाईँको जुन प्रश्न छ त्यसको जवाफमा म के भन्न चाहन्छु भने एउटा अर्को जन्म भयो भने सम्भवतः म यो प्यारानर्मलमा अध्ययन गर्छु। यस्तो आशय भएको कुरा रिपोर्टमा आएको छ। भनेको मतलब अहिलेसम्म हामीले देखेको संसारमा जुन विज्ञान मनोविज्ञान आइरहेको छ त्यसले नठेकेकै कारणले गर्दा प्यारासाइकोलोजी आएको, त्यो पनि विज्ञान हो। त्यसमा अझै अध्ययन गर्न धेरै कुरा बाँकी छ र यस्ता कुराहरू प्यारासाइकोलोजीले अध्ययन गरिरहेको छ। जुन विषय तपाईँले कलेजमा पढ्न पाइन्छ, नेपालको कलेजमा त थाहा छैन मलाई, छैन होला, तर